हेलो नमस्कार विश्वभर इन्टरनेटको माध्यमबाट फेसबुक लाइभ हेरेर बस्नुभएका सबैलाई हिमालदेखि तराईसम्म तराईदेखि पहाडसम्म पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म इन्टरनेटको माध्यमबाट विश्वभर फेसबुक लाइभ हेरेर बस्नुभएका सबैलाई म तिलगोलीको हार्दिक स्वागत छ। र आजभोलि काङ्ग्रेस एमालेका भक्तजनहरू कतै पनि भेटिँदैनन्, तर वरिष्ठ काङ्ग्रेसको मृगौला पीडित पनि भाग्यो। खै अब पैसा सैसा लिएर कता भाग्यो, कता राखेको छ, अनि त्यको त पैसा जल्या भेटिएन, कतै कम्पोडिया लियो कि कता गयो। तर यसलाई यसको छानबिन हुनु पर्यो, यसलाई खोजी खोजी शिवपुरीमा नाङ्गै लतार्नु पर्यो। काठमाडौँका गल्ली गल्ली चोक चोकमा यो कृत्य प्रसाद ओली देखिँदैन त आजभोलि त कतै मर्यो कि मर्या भयो भने खबर आउने हो, के आउँदैन, खै कहाँ मर्यो।